मालाई चुली त्यो पल्लो पाटी रुक्सु क्यो सार लंगै माथि है माथि चौरी खरकैमा निलगाय हो कि चौरी विश्वासिलो र भरपर्दो निर्माण कम्पनी हामीलाई सम्झनुहोस्। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ अत्यन्तै चर्चित पात्र सेनमिखालाई, र यता हुनुहुन्छ जितेन बान्तावा, उहाँ पनि समाजसेवी र अभियन्ता पनि हुनुहुन्छ, अत्यन्तै चर्चित हुनुहुन्छ। र यता अमला देवी राई हुनुहुन्छ, उहाँ विभिन्न म्युजिक भिडियोको प्रड्युसर र नेपाली चलचित्रको प्रड्युसर पनि हुनुहुन्छ। र यता हुनुहुन्छ, उहाँको चाहिँ नाम मैले बिर्सेँ, उहाँ सेनमिखाको काका हुनुहुन्छ। सबैजनालाई स्वागत छ, एकदम धन्यवाद। हजुर, विशेष गरी आज यहाँ हिमालय चुली भन्ने गीतको चाहिँ छायाङ्कन हुन लागिरहेको छ, यसबारेमा अलिकति जितेन सर चाहिँ बोलिदिनु सबै। यो गीत दर्शक श्रोताहरूले जब हेर्ने कथाबाटको पात्रबाट हाम्रो सेनमिखा भाइलाई एकदमै रुचाइदिनुभयो, र त्यो कथाबाट नै केही अंशहरूलाई यो गीतमा हामीले समावेश गर्ने प्रयास गरेका छौँ। पक्कै पनि यो गीतले अबको पिँढीहरूलाई पछिल्लो कालखण्डको पुर्खाहरूले गाउँमा कसरी गीत गाउँथे भन्ने एउटा इतिहासलाई फेरि पनि पुनः जागरण गर्नेछ। यही हिसाबले आज यो हिमालय चुली त्यो पल्लोपट्टि भन्ने गीतको हामी छायाङ्कनमा छौँ। यसमा मलाई साथ दिनुभएको छ हाम्रो प्रड्युसर अमला देवी राईज्यूले, भने हाम्रो प्रकाश काङबाङज्यू पनि उत्तिकै हात छ, र यी पात्रहरूलाई म मेरो हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब बाँकी कुरा चाहिँ हामी यो गीतपछि नै गर्नेछौँ। पक्कै पनि आज मेन क्यारेक्टर अथवा सेन्टर क्यारेक्टरमा हुनुहुन्छ हाम्रो सेनमिखा हुनुहुन्छ। जस्तै तपाईँले चाहिँ पहिलो पटक गीत रेकर्ड गर्नुभएको होइन त? हजुर, काठमाडौँ पनि पहिलो पटक आउनुभएको? हजुर। कस्तो लाग्यो काठमाडौँ पहिलो पटक आउँदाखेरि? पहिलो पटक आउँदाखेरि अब कस्तो, अब के अरे, राम्रै लाग्यो। योभन्दा अगाडि आउनु भएको थिएन? हजुर, आएको थिएन। झन् गीत रेकर्ड गर्ने कुरो त परेको कुरो होइन त? हजुर। कहाँ कहाँ घुम्नुभयो काठमाडौँ आएर? घुम्नु त ठाउँको नामै थाहा भएन मलाई। ठ्याक्कै नडाटी भन्नुपर्दा भन्नुहोस् त, तपाईँले काठमाडौँ आउँदा चाहिँ कस्तो लाग्यो, के के देख्नुभयो, छक्क पर्नुभयो होला सायद होइन, त्यो गाउँले जनजीवन अथवा गाउँको परिवेशमा हुर्किनु भएको होइन, त्यहीँ बसिरहनु भएको, काठमाडौँ त अब ठुलो सहर, भिडभाड धेरै, कस्तो लाग्यो ठ्याक्कै भन्नुहोस् नडाटी गर्नलाई? कस्तो लाग्यो भने अब भिडभाड त अब गाउँमा भन्दा हुँदो रहेछ ज्यादा, होइन, अब के अरे खासै मान्छेहरू नचिन्ने, त्यस्तै त्यस्तै अब के अरे अब थुप्रो चापाचाप कुदो रहेछ गाडीहरू, त्यस्तै देखेँ। अलिकति तपाईँलाई अचम्म लागेन? अचम्म त अब त्यो हेरिराखेको त्यो भिडियोतिर त खासै त्यति साह्रो अचम्म लागेन। ए, भिडियोतिर हेरिरहनु भएको थियो, त्यही भएर खासै अचम्म चाहिँ लागेन। हजुर। बसबाट आउनुभयो लामो यात्रा? हजुर। त्योभन्दा अगाडि काठमाडौँ आउनुभन्दा अगाडि यति लामो यात्रा गर्नुभएको थियो कतै? गरेको थिएँ। गर्नुभएको थिएन है? गाउँमा चाहिँ कसरी बित्थ्यो दिनहरू? गाउँमा त अब दिनहरू अब घाँस काटो, दाउरा काटो, यस्तै अब मेलापातमै बित्छन्। हेर्ने कथाबाट चाहिँ तपाईँ चर्चित हुनुभएको थियो होइन? हजुर। पछिबाट तपाईँले त्यो भिडियो हेर्नुभयो? मैले हेरिनँ त्यो भिडियो, हेर्नु त मैले आफैले चाहिँ हेरिनँ पुरै चाहिँ। ए, साथीहरूले भनेको सुन्नुभयो? हजुर। बिहे पनि गर्नुभएछ? हजुर। बधाई पनि है तपाईँलाई। हुन्छ, धन्यवाद। लभ म्यारेज गर्नुभयो कि मागेर गर्नुभयो? मेरो त मागेर। ए, मागेर कहाँ गर्नुभयो, गाउँमै? हजुर, एक दिनको बाटो लाग्छ। ए, एक दिनको बाटो? हजुर। ए, कति भयो बिहे गर्नुभएको चाहिँ? महिना दिन पुग्नु लाग्यो। ए, महिना दिन? ए, भर्खरै रहेछ है। मधुमास भन्छ नि, अझै एक महिनासम्म त मधुमासै रहन्छ। रमाइलो भइरहेछ। अनि तपाईँको जीवनसङ्गिनी श्रीमती पनि लिएर आउनुभयो कि काठमाडौँ एक्लै आउनुभयो?
फाइनली हैन गर्ने ए के गर्दै हुन्छ श्रीमती चाहिँ श्रीमती ज्यू अब घरमै काम ए श्रीमती ज्यू चाहिँ घरमै काम वस्तुहरू थुप्रै पाल्नु भयो होला हजुर छ एक दुईवटा ए अनि यहाँ र गीत गाउँदा चाहिँ कतिको सजिलो लाग्यो होइन सजिलै लाग्यो रमाइलो लाग्यो त्यो गोठाला गर्दा गीत गाइरहने बानी तर त्यतिखेर टाइमिङ भन्ने कुरो हुँदैन यहाँ चाहिँ अब स्टुडियोमा पहिलो पटक पस्नुभयो होइन गोठाला गर्दा त अब त्यो डाँडामा जस्तो मन लाग्यो त्यस्तै अब यहाँ चाहिँ टाइमिङमा गाउनु परेर रहेछ तर सजिलै भयो ठिकै भयो अलिकति डर लाग्यो मटु ढुक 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 भयो होला होइन त्यो सुरुचोटि त भइ नै हाल्दो रहेछ तर खासै त्यस्तो भएन अलिअलि डर चाहिँ थियो यहाँ चाहिँ जितेन्द्र सरले तपाईँलाई बोलाउनु भएको होइन गीत रेकर्ड गर्नको लागि हजुर कसरी सम्पर्क भयो उहाँसँग चाहिँ उहाँसँग त हाम्रो नरेश काङमाङ बाजेबाट नै भयो होला नभए मलाई त त्यति थाहा नै ए भनेपछि अब गीत रेकर्ड गर्न काठमाडौँ जानु अरे भनेर खबर आयो तपाईँलाई हजुर उहाँले पनि फोन गर्नुभएको थियो ए जितेन सरले पनि तपाईँलाई कस्तो लाग्यो अब गीत रेकर्ड गर्नु अरे भनेको सुन्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई निकै अब के अरे गीत रेकर्ड गर्नु पाउँदा त अब त्यो खुसीकै कुरो अब मेरो चाहना पनि हो अनि निकै खुसी नै भयो र हर्षै थियो तपाईँलाई होइन कस्तो हुँदो रहेछ गीत रेकर्ड गर्नु भनेर तपाईँलाई एक प्रकारको मनमा खुल्दुली भएन खुल्दुली त अब भइ नै हाल्छ कस्तो हुने र त्यहाँ गएपछि के गर्ने कस्तो होला कसरी गाउने कस्तो भन्ने त त्यो उत्सुकता त भइहाल्छ हजुर त्यो चाहिँ भएको हो सोचे जस्तो रहेछ त हजुर सोचे जस्तो कोही कोही नसोचे जस्तो के चाहिँ सोचे जस्तो रहेछ के नसोचे जस्तो रहेछ अब त्यहाँनिर अब आएपछि के अब गोठाला गर्दा जस्तो अब त्यो के अरे रमझममा जस्तो हुँदैन रहेछ अलिक अब गोठाला गर्दा जङ्गलतिर त टाइमिङ बेगरको हुने यहाँनिर चाहिँ अब बिग्रियो भने पनि अब त्यसलाई सपार्दै स्केलमा गाउनु पर्ने रहेछ भन्ने हजुर कस्तो छ गीत गाएर सुनाउनु नि त आज हामीलाई पनि हजुर अलिकति थोरै यो हिमालय चुली हजुर हिमालय चुली त्यो पल्लो पाटि रुक्सु क्यो सर लङ्गै लुगा है धाटे सियोले सिउने मन फाटे भर लङ्गै मन फाटे भर लङ्गै नि लै लै मन फाटे भर लङ्गै झन्डै यो गीतको प्याटर्न अथवा बिट चाहिँ तपाईँको त्यो गाउँले त्यो गोठाला गर्दा गाउने जस्तै जस्तै रहेछ होइन हजुर हजुर त्यस्तै यस्तो गीत तपाईँले पनि गाइरहनु हुन्थ्यो नि तपाईँ हजुर हल्का जस्तै जितेन्द्र सर यो गीतको शब्द सङ्गीत अलिकति भन्नु कसको यो शब्द चाहिँ फेरि उहाँकै बाजेको पनि बाजेको ए बाजेको बाजेको भन्नु च्याप्जु कृष्ण बहादुर राई जो 80 वर्ष पुग्नु भएको छ अहिले ए भनेपछि च्याप्जुको शब्दमा नातिले गीत गाउँदै गीत गाउने अब म पनि नाति नै भएँ यसमा मैले सङ्गीत गर्ने अवसर पाएँ उहाँ चाहिँ धरानमा हुनुहुँदो रहेछ फेरि उहाँ चाहिँ हाम्रो कवि नरेश काङबाङज्यूको पूजनीय पिता ए बुवा हुनुहुन्छ एकदमै राम्रो सायद यो शब्दहरू पहिला अब उहाँहरूसँगै खेली हिँडेको बाजे नाति अनि अब सँगै दोरी पनि चलेको होला त्यही भएर यो शब्द अलिक उहाँले सुनेको पनि भएको जस्तो लागेपछि उहाँलाई सजिलो सहज भयो त्यसपछि उहाँले स्टुडियोमा पसेपछि टाइमिङ ट्याक्क पक्रियो गाइदिनु मैले स्केल अब पहिल्यै आइडिया दिइसकेको थिएँ खुलेर गाउनु डराउनु पर्दैन तपाईँ भोजपुरकै जङ्गलमा हुनुहुन्छ भनेर उहाँलाई मैले चाहिँ अब सान्तवना दिइसकेको थिएँ त्यसपछि उहाँले आरामले मजाले गाउनु भयो खुसी लाग्यो हजुर यता प्रड्युसर साफ हुनुहुन्छ यो गीतको होइन जस्तै तपाईँले नेपाली चलचित्र लगायत धेरैवटा म्युजिक भिडियोमा पनि प्रड्युसरको भूमिकामा आइसक्नु भएको छ यो गीत चाहिँ कसरी जोडिन पुग्नुभयो यो गीतमा चाहिँ होइन प्रड्युसर अथवा यो गीतमा लगानी गर्छु भनेर चाहिँ कसरी तपाईँको इच्छा आयो भनौँ न लगानी भन्दा पनि बाबुको चाहिँ हेर्ने कथाबाट हामीले हेऱ्यौँ हेर्दाखेरि चाहिँ बाबुले एउटा गीत गाउने इच्छा रहेछ यहाँ जितेन्द्र सर र मैले सल्लाह गऱ्यौँ कि बाबुले एकचोटि लिएर चाहिँ चान्स दिउँ कि क्या हो भनेर सल्लाह गऱ्यो उहाँले स्ट्याटस लेख्नुभयो स्ट्याटस लेखिसकेपछि चाहिँ नरेश तामाङ होइन उता युकेबाट चाहिँ उहाँले तुरुन्त म्यासेज गर्नुभयो अनि म्यासेज गर्नुभएपछि चाहिँ ल
हामी गरौँ न त भन्ने भयो के अरे अनि यसरी नै गऱ्यौँ हजुर सुरु भयो भनौँ न तर हाम्रो यो प्रोजेक्ट चाहिँ अलिक चाँडो भइसक्नु पर्ने हो लकडाउनले गर्दाखेरि धेरै पछाडि भयो सर्यो हजुर गीतको म्युजिक भिडियोमा लगानी गर्दा होस् या चलचित्रमा लगानी गर्दा होस् यहाँ जुनसुकै हिसाबले पनि सन्तुष्टि नै हुनुहुन्छ सन्तुष्टि नै भन्नु पर्यो अब मान्छे मान्छेले भन्छ नि फाइदाकै रूपमा हेरेर गऱ्यो भने चाहिँ त्यो डिप्रेसनमा जानु नि बेर छैन होइन आफ्नो सन्तुष्टिको लागि गर्दाखेरि ठिकै हुन्छ विशेष के कुराबाट चाहिँ यहाँ आकर्षित हुनुभयो त सेन्मिखाको प्रतिभासँग हो कि अथवा कस्तो केबाट चाहिँ आकर्षित भएर यतातिर झुकाव बढ्यो तपाईँ एक त सेन्मिखाको भाइको जीवन कहानी भनौँ न नेपाली हाम्रो समाजमा हेर्दाखेरि धेरैजनासँग मेल खान्छ सायद यो हेर्ने कथामा उहाँको फर्स्ट टाइम हेर्दाखेरि मलाई नै आँसु आएको थियो ए हजुर ठिक छ नि त उहाँलाई मौका दिउँ एकचोटि होइन ल्याउँ काठमाडौँ एक त हामी यहाँ जितेन सरसँग चाहिँ समाजसेवाबाट नै हामी जोडिएको एउटा भनौँ न सम्बन्ध हो त्यसले गर्दाखेरि हामी चाहिँ कस्तो भने यस्तो भाइहरूले मौका खोजिराखेकोलाई चाहिँ हामी मौका दिउँ भनेर चाहिँ हामी दुईजना सल्लाह गऱ्यौँ यसरी नै पक्कै पनि तपाईँहरूको ठुलो मन यहाँहरूको ठुलो मनलाई हामी पनि सम्मान गर्छौँ सल्युट गर्छौँ कस्तो थियो सानामा चाहिँ उहाँको शील स्वभावहरू अहिले त अब यस्तो हुनुहुन्छ होइन सानामा अहिले पनि अब ऊ सोझो किराँतीको नामले चिनिन पनि चाहन्छ उसलाई सोझो किराँती नै भनिन्छ अब सानो अवस्थामा पनि त्यस्तो चुलबुली थिएन अब ऊ भनेको तपाईँको आफ्नो वर्षको उमेरमा अब होइन अब यसो अब खाने बस्ने अब स्कुल जाने अब त्यत्रो अब साथीभाइहरूसँग अब धेरै हेलमेल गरेर पनि ऊ हिँडेन तपाईँको आफ्नो ठाउँमा हिँड्ने आफ्नो बाटोमा आउने अब साथीभाइहरूसँग त्यो झगडा गर्ने गर्ने अथवा होइन काका केकीलाई मलाई यस्तो भएन उस्तो भएन भनेर उसले सताउने काम कहिले पनि गरेन ए भर्खरै तपाईँहरूले नै बिहे गराइदिनु भयो होइन सेन्मिखाले भतिजोलाई हजुर अब कस्तो भने अब तपाईँको अब करिब करिब यो प्राकृतिक नियम पनि हो अब यसो अब होइन भतिजोको अब राय बुझ्दाखेरि अब गर्ने हो कि भन्ने जस्तो बुझेको हुनाले अब त मगानी नै गरेर अब हाम्रो किराँती संस्कार अनुसारै गरौँ अब होइन अब अहिले त हरेक अब मिल्ने चोर्ने आदि इत्यादि कुराहरू हुन्छन् तथापि त्यो उहाँ नजाउँ हाम्रो पनि इज्जत छ अब उहाँ कुटुम्ब बुवाहरूको पनि अब छोरीचेलीहरूको पनि इज्जत छ त्यो इज्जतमै हामी जाउँ भनेर मगानी गरेर धुमधामको साथ बिहे भयो अब पूर्ण रूपले छिनोफानो चाहिँ छैन अब लिएर भित्राउने रीतभात गरिएको छ अब पुनः अब हाम्रो फेरि अन्तिम चुलाबाट निकालेर फेरि अब राजा बागदत्ता दिने बागदत्ता बोल्ने त्यो बागदत्ता शुद्धता चाहिँ गर्नु बाँकी नै छ ए बाँकी नै छ अब मङ्सिर लाग्दैछ हजुर मङ्सिर तपाईँ लोकसेवा पनि भिड्नुभयो क्यारे होइन होइन म त भिड्नु त भिडेको छैन ए कति पढ्नु भएको छ सोध्न मिल्छ कि मिल्दैन मैले मैले त एसएलसी दिएर सिटिभिटी पढेँ ए एसएलसी दिएर सिटिभिटीमा पढ्नुभयो हजुर ए कति कति पढ्नु हो त्यहाँ चाहिँ कति वर्ष कति समय 18 महिना ए 18 महिना सिटिभिटी पास गर्नुभयो हजुर जागिर चाहिँ खानु भएन हजुर जागिर तपाईँको त एउटा डायलग थियो नि आउँछ नि सहरियाहरू अब आउँछ नि खान्छ नि त्यो भन्नु याद छ तपाईँलाई हजुर एकपल्ट भन्नु नि सुनाइदिनु हामीलाई अहिले नि त घिसिहाल्यो त्यस्तो कुनै केही छ ठ्याक्कै यही परिवेशलाई ठ्याक्कै देखेर भन्नुपर्ने खालको त्यस्तो छैन मिठो थियो है ओके हामी धेरै कुराकानी गर्दैनौँ अब तपाईँको एउटा उता गाउँतिर गोठाला गर्दा गाउने गीत चाहिँ सुनाइदिनु त एउटा हामीलाई हजुर उता गोठाला गर्दै गाउने गीतहरू कस्तो कस्तो गीतहरू गाउनुहुन्छ हिमालय चुली त्यो पल्लो पटि छ्याङ छ्याङ गर्ने खोला हिमालय चुली त्यो पल्लो पटि छ्याङ छ्याङ गर्ने खोला पहाडै घुमे मधेसै घुमे मरी जाने चोला मरी है जाने चोला नि लै लै मरी जाने चोला साह्रै मिठो छ त्यही माथि त्यो टाइम के लेकमा
मौरी चौरी हो कि मौरी फुलोकी मौरी माथि है माथि चौरी खर्कैमा नीलगाय हो कि चौरी माथि है माथि चौरी खर्कैमा नीलगाय हो कि चौरी भुनुनु गर्छ फुलको बोटैमा भमरा हो कि मौरी भमरा हो कि मौरी नीलैलै भमरा हो कि मौरी अनि हुर्लुङ फाटेको फुर्लुङको टाल्ने जुबुडो भयो को पाल्ने साह्रै राम्रो, साह्रै राम्रो छ। हामी अन्तिममा आछौँ, जितेन सर पनि गाएको के एउटा गीत सुनाउनुहुन्छ? अब अहिले मेरो गीत भन्दा पनि अब भाइकै कलालाई चाहिँ हामीले तपाईँहरू माझ प्रस्तुत गऱ्यौँ होइन, आगामी दिनमा हामी त छँदैछौँ होइन, तर यो आजको सौगात यो हाम्रो जम्का भेट चाहिँ विशेष गरेर अब सेन्मिका भाइकै लागि नै सीमित राखौँ न यतिमै है भन्दै अहिलेलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ।